नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। सत्तारूढ गठबन्धनको 2वटा बैठक बिना निष्कर्ष टुङ्गियो। नेताहरूको आफ्नै अडान, भोलि फेरि छलफल। माओवादीले भरतपुरको प्रमुखमा अडान नराखेको अध्यक्ष दाहालको दाबी। काठमाडौँ वा विराटनगर जुनसुकै भए पनि हुने प्रतिक्रिया। स्थानीय चुनाव नजिकिँदै गर्दा अझै अन्यलमा सत्तारूढ कांग्रेस। महामन्त्री थापा लगायत तालमेलको विरोधमा। बजारमा एलपी ग्यास अभाव, व्यवसायीले राख्न थाले एक साताको भाका। पर्याप्त रहेको आयल निगमको दाबी। र युक्रेनको दोस्रो ठूलो शहर खार्किभमा रुसको हमला, कम्तीमा 5 जनाको मृत्यु, 13 जना घाइते। ग्लोबल न्यूज अब विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। चुनावी तालमेल तथा स्थानीय तहमा सीट बाँडफाँडको विषयमा सहमति जुटाउन बसेको सत्तारूढ गठबन्धनको बैठक सहमति जुट्न नसकेपछि टुङ्गिएको हो। बैठक सकारात्मक भएको जिकिर गरे पनि कुनै ठोस सहमति भने नभएको नेपाल सरकारका प्रवक्ता तथा सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठक मंगलबार बिहान 11:30 बजे पुनः बस्ने जनाइएको छ। सोमबारको सत्ता गठबन्धनको पहिलो बैठक पनि बिना निष्कर्ष टुङ्गिएपछि सोमबार नै दोस्रो बैठक बसेको थियो। स्थानीय तह निर्वाचन आउन करिब 3 साता बाँकी रहँदा सत्तारूढ दलबीच गठबन्धनमा थप सकस देखा परेको छ। स्थानीय तहको चुनावमा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा गठबन्धन गरेर उम्मेद्वार उठाउने शीर्ष तहका सहमतिको कोसिस भए पनि स्थानीय नेताहरूले भने आफू खुसी निर्णय गर्न थालेपछि शीर्ष नेताहरू नै सङ्कटमा परेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले केही समय अघिसम्म ढुक्कसँग सहमतिको साझा उम्मेद्वार बनाउने घोषणा गरेका थिए। तर जति समय बित्दै गयो उति नै उनीहरू भए सहमति नत्र मित्रवत प्रतिस्पर्धा गर्ने भन्न थालेका छन्। यदि गठबन्धन भित्र सहमति सबैको बीचमा भएन भने जसको बीचमा सहमति हुन्छ त्यसको बीचमा सहमति गर्न हामी अगाडि जान्छौँ। अब कसैसँग भएन भने एक्लै भिन्ने तयारी त हामीले 3 महिनादेखि गरेकै छौँ। अब कुनै पार्टीसँग सहमति हुन सकेन भने जोसँग सहमति हुन्छ त्योसँग हामी चुनावमा जान सक्छौँ। 5 दलको बीचमा सहमति भएन भने जुन दलसँग सहमति हुन्छ र हामीलाई आत्मविश्वास छ कि हामी एक्लै पनि जित्न सक्छौँ भने कसैलाई लागेको छ भने एक्लै पनि उभिन सक्छ। केही खास ठाउँमा गठबन्धन होला, तर बाँकी ठाउँमा जहाँ जहाँ सम्भव छ आफै मिलेर लड्न सक्छ त्यहाँनिर त्यो होला। तर के छ भने भागभण्डा गरेर देशैभरि जाने सम्भावना स्थानीय तहमा को चुनावमा सम्भव छ। खासमा गठबन्धनको लागि कांग्रेस नेताहरूले विभिन्न अडचन देखाउन थालेपछि गठबन्धन सङ्कटमा परेको गाईगुई चलेको थियो। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नै पनि सहमति नजुटे मित्रवत प्रतिस्पर्धा गर्नुपर्ने यसपछि बताएका थिए। उनी मात्रै होइन, कांग्रेसका अर्का महामन्त्री गगन थापाले पनि चुनावमा गठबन्धन गर्नुपर्छ भनेर जबरजस्ती निर्णय लाद्न हुँदैन भन्न थालेका छन्। यो गठबन्धन तालमेल नेपालको राजनीतिक संस्कृतिको लागि यो हितकर सधैँ छैन। चुनाव अगाडि गर्ने तालमेल भन्ने मत मेरो आफ्नो मत हो, मत राखेँ। तर पार्टीको बहुसङ्ख्यक साथीहरूले तालमेल गरेर जानुपर्छ भन्ने निर्णय गरिसके पछाडि पार्टीको त्यो निर्णयलाई मानेको छु, मान्नुपर्छ। पार्टीमा आबद्ध भइसक्यो, परिवार भने जस्तै हो। चुनाव जति नजिक आउँदैछ शीर्ष नेताहरू उति नै बोली फेर्न थालेका छन्। तर किन? खासमा यति बेला चुनावमा सहमति भए गठबन्धन नत्र सरकारमा मात्रै सहयात्रा भन्ने नयाँ सूत्र गठबन्धनका नेताहरूले बोल्न थालेका छन्।
यसो हुनुको मूल कारण भनेको स्थानीय तहका उम्मेद्वारले शीर्ष नेताहरूलाई मान्न छाड्नु नै हो र वाम दलहरू फुटेको बेलामा हामी सहज ढङ्गले जित्न सक्छौं भन्ने कांग्रेसका स्थानीय नेताहरूको ठम्याइले पनि गठबन्धनलाई सकस परिरहेको छ। यता एमाले भने 5 दलीय गठबन्धनको यही भाँड भैलोलाई मध्यनजर गर्दै आगामी 10 गतेसम्म पनि गठबन्धन टिक्नेमा शङ्का व्यक्त गरिरहेको छ। इभन अहिले सत्ता गठबन्धनमै रहेका दलहरू पनि तल अब हामीसँग तालमेलमा कोसिस गरिरहेका छन्। त्यसैले म अहिले सत्ता गठबन्धनमा रहेका दलहरू पनि 10 गतेसम्म जाँदाखेरि उहाँहरूको गठबन्धन कायम रहन्छ कि रहँदैन प्रश्न चिन्ह छ, ठुलो प्रश्न चिन्ह। वास्तवमा नै एमालेलाई सत्ता गठबन्धन टुटोस् भन्ने छ। गठबन्धन टुटे माओवादी र एकीकृत समाजवादीलाई साइजमा झार्न सकिन र उनीहरूलाई हुनुसम्मको पीर पर्छ भन्ने उसको मूल्याङ्कन छ। यसकारण पनि नदीको पल्लो किनारमा बसेर एमाले गठबन्धन टुट्ने भन्दै भड्काउ अभिव्यक्ति दिइरहेको छ। तर कुरा यति मात्रै पनि होइन, खासमा नेपाली कांग्रेस सहमति र गठबन्धन त भनिरहेको छ। कारण चुनावमा वाम दल नमिलुन् भनेर, तर कांग्रेसको रणनीति उनीहरूलाई अल्मल्याएर राख्ने पनि प्रष्ट बुझ्न सकिन्छ। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिका माओवादीले पाउने दावी गर्नुभएको छ। उहाँले गठबन्धनका शीर्ष नेताहरूले नै माओवादीलाई भरतपुर दिँदा उचित हुने छलफल भएको जिकिर गर्नुभयो। दाहालले सोमबार बेलुकासम्म महानगर र उपमहानगरपालिकाको भागवण्डा टुङ्ग्याउने पनि दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिकाको नेतृत्व आफूहरूले पाउने दावी गरेका छन्। उनले माओवादीको नेतृत्वमा भएको भरतपुरको विकासले नै गठबन्धनभित्र करिब माओवादीलाई पुनः नेतृत्व दिन सहमति भइसकेको बताएका छन्। सोमबार माओवादी पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा उनले माओवादीलाई भरतपुर महानगरपालिकाको नेतृत्व दिन सबैजसो दल तयार भएको पनि जिकिर गरे। अब 6वटामा 6वटै एउटालाई दिन सक्ने स्थिति पनि छैन। माओवादीलाई एउटा पनि नदिएर अरू सबैले बाँड्ने भन्ने पनि त स्थिति छैन। गठबन्धन भइसकेपछि त कम्तीमा एउटा त माओवादीलाई पर्ने नै भयो नि त। त्यो एउटा पर्नेमा सजिलो जुन हुन्छ त्यही भए हुन्छ भनेका छौँ हामीले। र मोटामोटी चाहिँ फेरि सबै साथीहरूको भित्री मनमा के छ भने भरतपुरै दिनु उचित छ भन्ने काङ्ग्रेसलाई पनि लाग्छ धेरैलाई। त्यस्तै प्रचण्डले 6वटा महानगरपालिका मध्ये माओवादी केन्द्रले एउटा महानगरपालिका पाउनु स्वाभाविक भएको बताएका छन्। उनले माओवादीलाई सजिलो भरतपुर रहने र भरतपुर नै उपयुक्त हुने पनि बताएका छन्। भरतपुर विवादबारे भने प्रचण्डले केही कांग्रेसका नेताहरूले यसलाई विवादको रूपमा लिएको भए पनि सिङ्गो कांग्रेसले यसलाई विवादको रूपमा नलिएको र ती सबै भ्रम चिर्दै सोमबार बेलुकासम्म भागबन्दा टुङ्ग्याउने पनि दावी गरे। भरतपुरै दिनु उचित छ भन्ने काङ्ग्रेसलाई पनि लाग्छ धेरैलाई, केहीलाई नलाए मात्रै होला। त्यसकारण हामी अहिले बेलुकासम्म टुङ्ग्याउँछौँ। तथापि प्रचण्डले भरतपुर महानगरको मेयर नै चाहिन्छ भनेर आफूहरूले अडान गठबन्धनमा नराखेको जिकिर गरेका छन्। प्रचण्डले आफूले भरतपुर र रेणु दाहाल नै नभई नहुने भनेर नभनेको, त्यसको अलावा काठमाडौँ दिए पनि ठिक, विराटनगर भए पनि ठिक, तर एउटा महानगर माओवादीले पाउनुपर्ने अडान राखेको बताए। भरतपुरै नभई भएन, रेणु नै नभई भएन भन्ने हाम्रो कुनै अडान होइन। 6वटा महानगरपालिका छन्। 6वटा महानगरपालिकामा एउटा त माओवादी केन्द्रलाई पर्ने नै होला। गठबन्धनकोले काठमाडौँ दिने भने पनि ठिकै छ, विराटनगर दिने भने पनि ठिकै छ, भरतपुर होइन भने पनि ठिकै छ भने। तर अहिले पहिला रेणुले जितिराखेको र भरतपुर हाम्रोमा भएको हुनाले सजिलो त्यही हुन्छ भने त्यो पनि ठिकै छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनभित्र साझा चुनाव चिन्हबारे छलफल भइरहेको भने स्वीकार गरेका छन्। तर उनी आफैले आसन्न स्थानीय तह निर्वाचनमा भने त्यो सम्भावना कम रहेको बताए। प्रचण्डले वडा अध्यक्ष जसले पाउँछ उसैको चुनाव चिन्ह लिएर जान सकिन्छ कि भनेर छलफल भने भएको दावी गरे। त्यस्तै प्रचण्डले विप्लवलाई देखाएर चुनाव सार्न लागेको आरोपको खण्डन गरेका छन्। प्रचण्डले विप्लवलाई पनि सहभागी गराएर कसरी निर्वाचन गर्न सकिन्छ भनेर छलफल भएको, तर निर्वाचन नगराउने वा सार्न खोजे भन्नु चाहिँ गलत रहने बताए। उनले तोकेको समयमा तोकेको दिन निर्वाचन हुने जिकिर गरे।
क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। स्थानीय आवश्यकता र औचित्यका आधारमा सत्ता गठबन्धनका बीचमा चुनावी तालमेल गर्ने निर्णय गरेको नेपाली कांग्रेस अलमलमा देखिएको छ। सभापति शेरबहादुर देउबा तालमेलका पक्षमा स्पष्ट देखिए पनि महामन्त्री गगन थापा भने चुनावी तालमेलको पक्षमा देखिएका छैनन्। केन्द्रीय समिति बैठकबाटै सत्ता साझेदार दलहरूसँग चुनावी तालमेल गर्ने निर्णय गरेको नेपाली कांग्रेस तालमेलका बारेमा भने अलमलमा देखिएको छ। सभापति शेरबहादुर देउवा पक्षका नेताहरू चुनावी तालमेल गर्ने विषयमा स्पष्ट देखिन्छन्। केही दिन अघि बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई समेत गठबन्धनमा रहेका दलहरूका बीचमा मात्रै चुनावी तालमेल गर्न तल्ला कमिटीलाई कांग्रेसले निर्देशन दिएको थियो। एमालेसँग गठबन्धन गर्न चाहिँ जाँदैन, अरू दलसँग गठबन्धन गर्न जाँदैन। त्यही नै सहमति शीर्षस्थ तहमा भएको हो। त्यही मूल मर्म र भावना अनुसार स्थानीय तहमा जो चाहिँ अहिले वार्तामा संलग्न भइरहनु भएको साथीहरू छ, त्यही तहबाट जे जिम्मेवारी दिएको छ त्यसलाई चाहिँ निर्वाह गर्नु होला। कांग्रेसले संस्थागत निर्णय गरेर चुनावी तालमेल गर्ने निर्णय गरेको भए पनि महामन्त्री गगन थापा भने चुनावी तालमेल गर्न नहुने पक्षमा रहेको भन्दै आएका छन्। उनले देशभरका कांग्रेसका नेता कार्यकर्ताहरू चुनावी तालमेलको पक्षमा नभएको दावी गर्दै आएका छन्। कांग्रेसभित्र प्रभावशाली मानिने महामन्त्री थापा नै चुनावी तालमेलको विपक्षमा देखिएका कारण अहिले पनि कांग्रेस अलमलमा देखिएको हो। यो गठबन्धन तालमेल नेपालको राजनीतिक संस्कृतिको लागि यो हितकर सधैँ छैन। चुनाव अगाडि गर्ने तालमेल भन्ने मत मेरो आफ्नो मत हो, मत राखेँ। तर पार्टीको बहुसंख्यक साथीहरूले तालमेल गरेर जानुपर्छ भन्ने निर्णय गरिसके पछाडि पार्टीको त्यो निर्णयलाई मानेको छु, मान्नुपर्छ। पार्टीमा आबद्ध भइसकेपछि परिवार भने जस्तै भयो। त्यसो त चुनावी तालमेल गर्ने वा नगर्ने भन्ने विषयमा कांग्रेसभित्र फरक मत रहँदै आएको थियो। सभापति शेरबहादुर देउवा सहित संस्थापन पक्षका नेताहरू तालमेलका पक्षमा देखिएको भए पनि इतरका नेताहरू भने तालमेलको विपक्षमा थिए। तर केन्द्रीय समिति बैठकले स्थानीय आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने निर्णय गरेपछि भने सहजै रूपमा तालमेल हुने अपेक्षा गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। स्थानीय चुनाव हुन अब मात्रै 25 दिन बाँकी छ। तर सर्वसाधारण भने 5 वर्षमा स्थानीय तहका जनप्रतिनिधिले गरेका कामप्रति सन्तुष्ट देखिएका छैनन्। चुनावको मिति घोषणा भएपछि केही खुसी देखिएका उनीहरू चुनाव मार्फत कस्ता जनप्रतिनिधि आउलान् भन्ने चासो भने व्यक्त गरेको देखिएको छ। यी हुन् उदयपुरका टिकाराम पोखरेल। उदयपुरका पोखरेल काठमाडौँ बस्छन्। 5 वर्ष अघि भएको स्थानीय तहको चुनावमा सहभागी भएका पोखरेल आफ्नै जनप्रतिनिधिको कामप्रति सन्तुष्ट छैनन्। जनप्रतिनिधिहरूले आफ्ना लागि मात्रै काम गरेको उनको गुनासो छ। काम विकास त कुनै देशमा केही पनि भएकै छैन हैन। अब चुनाव 5 वर्षमा गर्नै पर्ने हो, गर्नु पनि पर्छ। 5 वर्षलाई भनेर नि तोकेर ल्याएको हो। तर अहिले अब महामारीले हो या केले हो गर्दाखेरि विकास चाहिँ माथिबाटै सन्तुष्टि हामी छैनौँ यसमा चाहिँ। पोखरेल मात्रै होइन, काठमाडौँमै बस्ने सुनसरीका नन्दलाल माझी पनि स्थानीय जनप्रतिनिधिले गरेको कामप्रति खासै सन्तुष्ट देखिँदैनन्। तर जनप्रतिनिधिहरूले गरेका केही काम भने सकारात्मक रहेको उनको भनाइ छ। ठिकै, नोट सो गुड, नोट सो ब्याड। यता रामेछापका तारानाथ गौतम पनि स्थानीय जनप्रतिनिधिले गरेको कामप्रति सन्तुष्ट छैनन्। उनी पनि स्थानीय तहका जनप्रतिनिधिले भ्रष्टाचार जन्ने काम मात्रै गरेको, त्यसमा पनि आफ्ना लागि मात्रै काम गरेको आरोप लगाएका छन्। इलेक्सन चुनाव जितेर गएपछि जनप्रतिनिधि भएर गएपछि उहाँहरूले विकासको लागि अगाडि बढ्नुपर्ने, जसरी शिक्षित बनाउन सकिन्छ त्यो विषयमा अगाडि बढ्नु त्यो चाहिँ देखिँदैन। उहाँहरूले चाहिँ के कस्तो हुन्छ भने जसरी हुन्छ अब आफ्नै सेक्टरको मान्छेलाई मात्रै घुसाउने, आफ्नै छेउको मान्छे लाने, त्यो खालको इन्भाइरोमेन्ट अलिकति बढी देखिरहेछ। यो चाहिँ पछिको दिनहरूमा अब आउने इलेक्सनले त्यो खालको इन्भाइरोमेन्ट त्यसलाई हटाएर जुनसुकै प्रतिनिधि भए पनि, जुन पार्टीको भए पनि त्यो वातावरण चाहिँ नभइदियो हुन्थ्यो भन्ने एउटा गुनासो चाहिँ मेरो चाहिँ व्यक्तिगत मेरो इच्छा चाहिँ त्यो हो। गौतम बाहेक काठमाडौँमा भेटिएका विभिन्न जिल्लाका सर्वसाधारणहरू स्थानीय तहका जनप्रतिनिधिले विगतका 5 वर्षमा गरेको कामप्रति खुसी देखिएका छैनन्। जनप्रतिनिधिहरूले जति काम गर्नुपर्ने यो भिजन, मिसन र प्लान नभएका मान्छेहरू, ठेकदारी प्रवृत्तिबाट आएका मान्छेले निर्वाचन
लड्ने र जित्ने प्रवृत्तिको कारणले गर्दाखेरि जति विकास हुनुपर्ने देश र जनताप्रति जसरी अगाडि बढ्नुपर्ने त्यो उनीहरूसँग केही पनि छैन। चुनावमा खर्च गरेर र लड्ने अनि चुनावमा प्रलोभन देखाएर भोट आफ्नो मातहतमा पार्ने, चुनाव जित्ने र चुनाव जितिसकेपछि त्यो पैसालाई 10 गुणा कसरी असुल उपर गर्ने भन्नेतिर मात्रै प्राय नेताहरू त्यसरी नै लागि परेको देखिन्छ। वैशाख 30 गतेका लागि तय भएको स्थानीय तहको चुनाव आउन करिब 3 साता मात्रै बाँकी छ। तर अधिकांश सर्वसाधारण भने आफूले चुनेर पठाएका प्रतिनिधिले गरेको कामलाई प्रशंसा गर्न सकेको देखिएको छैन, जसका कारण नेतृत्व तहमा पुगेपछि जनप्रतिनिधिले गरेको व्यवहार र कार्यशैली हो भनेर बुझ्न कठिन छैन। यता जनप्रतिनिधिहरूले भने आफूले सक्ने जति काम गरेको भनेर सफलताका फेहरिस्ता सार्वजनिक गर्न तल्लीन छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेराम्यान विनोद रायको साथमा सुस्मिता बानिया, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। पाँच वर्ष अघि निर्वाचित स्थानीय तहका जनप्रतिनिधिले चाँडै विदा लिँदैछन्। देश संहितामा प्रवेश गरेपछि पहिलो पटक निर्वाचित भएका जनप्रतिनिधिको प्रशंसा कम, आलोचना धेरै भएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, जनप्रतिनिधिको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ? हामी सन्तुष्टि छौँ। अब त अलिकति राम्रो प्रगति गरिदियो भने त अलिक काम गरिदियो भने त जनताको मन बुझेर अलिकति राम्रो प्रतिनिधि छनौट भएर आइदियो हुन्थ्यो भन्ने भावना त हामी सबैको छ हैन। तर त्यसरी नेगेटिभमै हामी यो हुनै हुन्न, नराम्रो काम गरे भन्ने म छैन। म यो जनप्रतिनिधि भन्ने त म सन्तुष्ट छँदै छैन, किनभने म 2072 को संविधानै मान्दिनँ। म नेपाल समाजवादी काङ्ग्रेसको केन्द्रीय सदस्य हो हैन। यिनीहरूले संहिता गरेर यहाँ देश लुट्ने गरेर मात्रै गरेछ, म संहिता विरोधी पनि 2072 को संविधानै म मान्दिनँ भनेपछि त यो त अब कसैलाई मलाई त हुनै पर्दैन। म कोहीसँग सन्तुष्टै छैन। चुनाव होइन, चुनाव हुँदैन भयो भने पनि हामी चुनाव बहिष्कार गर्छौँ। हामी ती कार्यक्रमहरू पनि ल्याउँदैछौँ। म त एकदम बेखुसी छु। यिनीहरू के भनेदेखि मेरो लागि, आफ्नो देशको लागि केही हेरेको छैन। यिनीहरूले आफ्नै घर परिवार हेर्ने, आफ्नो परिवार हेर्ने गरिरहेछ भने हामी यो जनप्रतिनिधि भने हामी कहिले पनि मान्दैनौँ। नेताहरूलाई त अब हामीले जसरी हुन्छ यिनीहरूलाई लखेट्नु परेको छ, देश निकाल्दा गर्नु परेको छ, अनि मात्र जनताले खुसी पाउँछ। स्पेसली त मेनली त हाम्रो नेपालमा अहिलेसम्म चाहिँ होइन 21st सेन्चुरीमा पनि अहिलेसम्म इन्फ्रास्ट्रक्चर राम्रोसँग बनाएको छैन होइन। अब अहिलेसम्म चाहिँ अब नर्मली बनिरहेछ, जुन 100% रिजल्ट हुनुपर्ने त्यो भएको छैन, त्यही सन्तुष्टि भएको छैन मलाई। यो इन्फ्रास्ट्रक्चरमा राम्रोसँग रोड बन्नु पर्यो, रोड बनेपछि सबै विकास हुन्छ। अरू सिमिलरली अरू सबै अब निरन्तर विकास हुँदै जान्छ कि रोड विकास भएपछि। सन्तुष्टि भन्दा पनि अब काम विकास त कुनै देशमा केही पनि भएकै छैन होइन। अब चुनाव 5 वर्षमा गर्नै पर्ने हो, गर्नु पनि पर्छ। 5 वर्षलाई भनेर नि तोकेर ल्याएको हो। तर अहिले अब महामारीले हो या केले हो गर्दाखेरि विकास चाहिँ माथिबाटै सन्तुष्टि हामी छैनौँ। यसमा चाहिँ पार्टी भनेर लाएर नि हुँदैन। अब जनताहरूलाई, नयाँ युथहरूलाई गर्न सक्नु पर्यो। पार्टीको कार्यालयभित्र बसेर माथि जुन पदमा बसेका छन् त्यो मान्छेहरूले पार्टीको लागि युथहरूलाई, नयाँ जेनेरेसनहरूलाई ठाउँ ठाउँमा सेटलमेन्ट गर्न सक्नु पर्यो नेपाल गभर्मेन्टले। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। निर्वाचन आयोगले राष्ट्रिय समाचार माध्यमहरूका निर्वाचन सम्बन्धी रिपोर्टिङ गर्ने समाचारदाता र फोटो पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने भएको छ। नियमित पत्रकार भेटघाट कार्यक्रममा आज आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भोलि काठमाडौँमा अन्तर्क्रिया गर्न लागेको जानकारी दिनुभएको हो। यसअघि निर्वाचन आयोगले प्रदेश स्तरीय मिडिया अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको छ। त्यसैगरी आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइनबोर्ड, लेटर प्याड र छापको नमुना प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालय मार्फत पठाउन पनि पत्राचार गरेको छ। आयोगले स्थानीय तह निर्वाचनको लागि आजको मितिसम्म 46 जिल्लाका लागि 95,25,000 थान मतपत्र छपाई गरिसकेको पनि जनाएको छ। 1,94,00,000 थान मतपत्र आवश्यक पर्नेमा हालसम्ममा सो परिणाममा मतपत्र छपाई सकिएको पनि प्रवक्ता पौडेलले बताउनुभयो।
बजारमा यति बेला ग्यासको हाहाकार रहेको छ। खाना पकाउने एलपी ग्यास अभाव हुँदा आम नागरिक समस्यामा परेका छन्। नेपाल आयल निगम भने दैनिक 55 बढी बुलेटका दरले आयात बढाइरहेको जिकिर गरिरहेको छ। तर आम नागरिकले भने हप्ता दिनदेखि ग्यास नपाएर हैरानी खेप्नु परेको छ। ग्यास व्यवसायीले खाना पकाउने एलपी ग्यास लुकाउँदा बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना भएको छ। अहिले उपत्यकामा रहेका ग्यास पसल 1 महिनादेखि बन्द गरिएका छन्। विक्रेताले रेस्टुरेन्ट होटललाई भने ग्यास पुर्याइदिने गरेको पाइएको छ। ग्यासको कृत्रिम अभाव हुँदा एउटै ग्यास सिलिन्डर भएका मजदुर, गरी खाने वर्ग र विद्यार्थी बढी मारमा परेका छन्। सही हो, एकदमै सही हो। जो नजिकको छ उसलाई दिने, अब टाढा गरेर नदिने, त्यो अवस्था मैले देखिरहेको छु। कतिपय खाद्यान्न पसलमा ग्यास वितरण गरिरहेको छ होइन। त्यसमा चाहिँ मैले के अनुभव गरेको छु भने जुन व्यक्तिहरू खाद्यान्न पसलमा त्यो खाद्य सामग्री किन्न जान्छ तिनीहरूलाई ग्यास दिने अथवा नदिने, यसो पनि मैले देखिरहेको छु, मैले भेटिरहेको छु। अब सरकारले के गर्नु पर्यो त? अनुगमन गर्नुपर्छ। सरकारले अनुगमन गर्नु पर्यो। सरकारमा बस्ने चुपचाप लागेर अब गरिब जनताको दुःख पिरमार्का नबुझ्ने त्यो त भएन नि। ग्यास उद्योगी र ग्यास विक्रेताले भने ग्यास अभाव नभएको दावी गर्दै आएका छन्। उद्योगी र विक्रेताले नै ग्यास लुकाएर बजारमा कृत्रिम अभाव गरेको आरोप खेपेका व्यवसायीले आरोप स्वीकार नगरे पनि अवस्था भने लुकाए जस्तै देखिएको छ। यो डिजेलको अत्यधिक मूल्य वृद्धि भइसकेपछिको परिवेशमा केही समय उद्योगीले व्यवसायीले ग्यास उठाएनन्। नउठाइसकेपछि त्यसको असर अहिलेसम्म परेको अवस्था छ र ग्यासको पर्याप्त आपूर्ति हुँदाहुँदै पनि कुनै महिना 1-2 दिन मात्रै यो ग्यास उठाउने परिवेश भएन भनेदेखि यसको असर महिना दिनसम्म पर्ने गर्छ। यो विगतले पनि बताइरहेको अवस्था हो। ग्यास अत्यावश्यक वस्तुमा पर्छ। अत्यावश्यक वस्तुमा कोही कसैले आन्दोलन र हडताल गर्न पाइँदैन। तर ग्यास उद्योगी र विक्रेताले भने ग्यासमा कालोबजारी गर्नकै लागि कृत्रिम अभाव सिर्जना गरेका छन्। विशेष गरी नेपाल सरकारले बिचौलिया नियन्त्रण गर्न सकेन, यो अत्यन्त दुर्भाग्यको कुरा हो। विगत लामो समयबाट तरकारी, फलफुल, माछा मासु र विभिन्न खाद्यवस्तुहरूमा बिचौलिया सङ्ख्या बढ्दै गयो। उत्पादकले लागत नपाउने, उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने अवस्था छ। तर नियन्त्रण गर्नको लागि एउटै कुरा भनेको बजार अनुगमन नियमलाई कडाइ गर्नु पर्यो, राम्रो गरेर प्रोसिड गर्नु पर्यो, नराम्रो गरेर दण्डित गर्ने काम गर्नुपर्छ। बजारमा ग्यास उद्योग, ग्यास विक्रेताले ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गरेको भए पनि सरकारले भने कारबाही गर्न सकेको छैन। वाणिज्य विभागले निरन्तर अनुगमन गरेको दावी गरेको भए पनि अहिलेसम्म न कुनै व्यावसायिक कारबाही भएको छ, न देखिने गरी अनुगमन नै भइरहेको छ। अहिले बजारमा कतिपय उपभोग्य वस्तुहरूको चाहिँ अभाव भयो भन्ने जुन कुरा आइरहेको छ, त्यो चाहिँ बजारमा कुरो आए अनुसार चाहिँ हाहाकारको अवस्था, चरम अभाव भएको अवस्था, धेरै नै मूल्य वृद्धि भएको अवस्था, त्यस्तो अवस्था हाम्रो अनुगमनले देखेको छैन। र नियन्त्रण बाहिर, काबु बाहिरका परिस्थितिहरूको कारणले लागत मूल्य, उत्पादन मूल्यमा वृद्धि हुँदा सामान्य केही वस्तुहरूमा मूल्य वृद्धि भएको विषय चाहिँ यी कारणहरू सहज हुनासाथ फेरि आफ्नै पुरानो अवस्थामा आउँछन्। त्यसकारण चाहिँ अहिले यी विषयवस्तुहरूमा विभाग एकदमै सक्रियतापूर्वक हाम्रो न्यूनतम चाहिँ साधन स्रोत र थोरै जनशक्तिका बावजुद हामीले भ्याएजति ठाउँहरूमा हामी केन्द्रित भएर हाम्रा चाहिँ टोलीहरू परिचालित छन्। हामीले अनुगमन कार्य चाहिँ बढाइरहेका। नेपाल आयल निगमको भनाइलाई आधार मान्ने हो भने दैनिक 55 बढी बुलेटका दरले आयात भइरहेको छ। सामान्य अवस्थामा वैशाख पहिलो साता दैनिक 70 देखि 80 बुलेट ग्यास आयात हुनुपर्नेमा अहिले दैनिक 135 बुलेटसम्म ग्यास भित्रिरहेको छ, जसका बावजुद पनि ग्यासको अभाव हुनुले बिचौलियाको रसगस भएको स्पष्ट पार्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो बिजनेस न्यूजको। उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारीले चालू आर्थिक वर्षको चैत मसान्तसम्म उद्योगमा 33 अर्ब बराबरको विदेशी लगानीको प्रतिबद्धता स्वीकृत भएको बताउनु भएको छ। महानिर्देशक तिवारीले चालू आर्थिक वर्ष 78-79 को चैत मसान्तसम्म विदेशी लगानीसँग सम्बन्धित 155 परियोजना प्रस्ताव भएर विदेशी लगानी स्वीकृत भइसकेको बताउनु भएको हो। उद्योग विभागले चालू आर्थिक वर्षको चैत मसान्तसम्म 2 खर्ब 66 अर्ब रुपैयाँ बराबरको कुल प्रस्तावित विदेशी तथा स्वदेशी लगानीको उद्योग दर्ता गरेको छ। गत आर्थिक वर्षमा विदेशी तथा स्वदेशी लगानीमा 1 खर्ब 39 अर्ब रुपैयाँ बराबरको उद्योग दर्ता भएको विभागले बताएको छ। महानिर्देशक तिवारीले दर्ता प्रक्रियालाई नियाल्दा क्रमशः उद्योग दर्ता गर्ने, विदेशी लगानी स्वीकृत गर्ने क्रम बढिरहेको बताउनु भयो।
लगानी अब यी सबै कुराहरू प्रभावित त भए नै, तर बिस्तारै अब हामी यसबाट बाहिर निक्लिँदैछौँ र अहिले उद्योग विभागको हिसाबले हेर्दा अहिले उद्योग दर्ता गर्ने, विदेशी लगानी स्वीकृत गर्ने क्रम चाहिँ बिस्तारै बढ्दो छ। महानिर्देशक तिवारीले उत्पादनमूलक उद्योगहरूको हिस्सा अपेक्षाकृत रूपमा उद्योगको संरचनाभित्र बढाउन नसकेको पनि बताउनुभयो। नयाँ वर्षको दोस्रो कारोबारमा पनि शेयर बजार रातामै भएको छ। आइतबार 29.6 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 41.77 अङ्कले घटेर 2343.87 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, उत्पादन, जलविद्युत, फाइनान्स, अन्य विकास बैंक र होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 229 कम्पनीका 38,86,000 किता शेयर 1 अर्ब 53 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नोबेल बैंकको 4 करोड 96 लाख रुपैयाँको शेयर किनिबेच भयो। सबैभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि नेप्टो समृद्ध लघुवित्त कम्पनीको शेयर 10%ले बढेको छ। अब इन्टरनेशनल न्यूज। रुसी सेनाले युक्रेनको दोस्रो ठूलो शहर खार्किभमा गरेको श्रृङ्खलाबद्ध हमलामा कम्तीमा 5 जनाको मृत्यु भएको छ। रुसी मिसाइल हमलामा अन्य 13 जना घाइते भएका छन्। खार्किभ क्षेत्रको स्वास्थ्य विभागका प्रमुख म्याक्सम्याउ काउसिसले मिसाइल हमलामा 5 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। श्रृङ्खलाबद्ध विस्फोटपछि शहरका धेरै भागमा आगो लागेको र भवनका छानाहरू भत्किएका छन्। आवासीय क्षेत्रमा भएको ती विस्फोट लगत्तै दमकल र अग्नि नियन्त्रक टोली परिचालन गरिएको छ। रुसी सेनाले 6 देखि 8 वटा मिसाइल हमला गरेको बताएको छ। श्रीलङ्कामा उत्पन्न आर्थिक सङ्कटसँग जुझ्न राष्ट्रपति गोटाबाया राजापाक्षीले नयाँ 17 मन्त्री नियुक्त गरेका छन्। मन्त्री परिषद विस्तार गरेपछि देशमा उत्पन्न राजनैतिक सङ्कट तथा आन्दोलनलाई समेत व्यवस्थापन गर्न सजिलो हुने अपेक्षा गरेको समाचार संस्था एनएनआईले जनाएको छ। त्यसैगरी प्रशासनिक तथा सार्वजनिक कामहरू पनि तीव्र रूपमा हुने र समस्या तथा असन्तुष्टिहरूको सम्बोधन हुने आशा गरिएको राष्ट्रपति राजापाक्षीले उल्लेख गरेका छन्। राष्ट्रपति राजापाक्षीले अहिले तेस्रो पटक मन्त्री परिषदको पुनर्गठन गरेका हुन्। नयाँ थपिएका मन्त्रीहरूमध्ये 8 जना पुराना मन्त्री नै दोहोरिएका छन्। यसअघि यही अप्रिल 3 मा तत्कालीन मन्त्री परिषदका सबै 26 सदस्यले सामूहिक राजीनामा दिएका थिए। देशमा आर्थिक तथा राजनैतिक सङ्कट बढेपछि नागरिक आन्दोलित भएकाले मन्त्रीहरूले राजीनामा दिएका हुन्। आर्थिक सङ्कटका कारण श्रीलङ्कामा अत्याधिक मूल्य वृद्धि भएको छ भने कतिपय वस्तु तथा सेवाको चरम अभाव भएको छ। अब पालो स्पोर्ट्स न्यूजको। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। मुम्बईमा हुने दुई टोली बीचको खेल पौने 8 बजे सुरु हुनेछ। राजस्थान आज चौथो जित निकाल्ने योजनामा रहेको छ। राजस्थान 5 खेलमा 6 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। कोलकाता पनि चौथो जितको खोजीमा हुनेछ। कोलकाता 6 खेलमा 6 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। दुई टोली बीचको पछिल्लो भेटमा कोलकाता बलियो देखिएको छ। पछिल्लो 5 भेटमा कोलकाताले 3 खेलमा जित निकालेको छ। 2 खेलमा राजस्थान विजयी भएको छ। गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिता मंगलबार सुरु हुने भएको छ। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीको आयोजनामा हुने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता रहनेछ। प्रतियोगिता काठमाडौँको बसन्तपुर डबलीमा शनिबारसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा पुरुषतर्फ 48, 57, 63, 69, 75, 81, 91 केजी गरी 7 वटा तौल समूहमा प्रतिस्पर्धा हुनेछ। यसैगरी महिलातर्फ 48, 54, 57, 60, 64, 79, 79, 75 केजी गरी 5 वटा तौल समूहमा प्रतिस्पर्धा हुनेछ।
प्रतियोगितामा 65 पुरुष र 37 महिला गरी 102 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका हरेक तौल समूहका विजेताले 25,000, दोस्रो हुनेले 15,000 र तेस्रो स्थान हात पार्ने दुई खेलाडीले जनही 7,500 रुपैयाँ पुरस्कार पाउने प्रतियोगिता संयोजक राजीव श्रेष्ठले जानकारी दिनुभयो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्तारूढ गठबन्धनको 2वटा बैठक बिना निष्कर्ष टुङ्गियो। नेताहरूको आफ्नै अडान, भोलि फेरि छलफल। माओवादीले भरतपुरको प्रमुखमा अडान नराखेको अध्यक्ष दाहालको दाबी। काठमाडौँ वा विराटनगर जुनसुकै भए पनि हुने प्रतिक्रिया। स्थानीय चुनाव नजिकिँदै गर्दा अझै अन्यलमा सत्तारूढ कांग्रेस। महामन्त्री थापा लगायत तालमेलको विरोधमा। बजारमा एलपी ग्यास अभाव, व्यवसायीले राख्न थाले एक साताको भाका। पर्याप्त रहेको आयल निगमको दाबी। र युक्रेनको दोस्रो ठूलो शहर खार्किभमा रुसको हमला, कम्तीमा 5 जनाको मृत्यु, 13 घाइते। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।